प्रमाण जुटेकाहरू अनुसन्धान दायरामा आउँछन्। आरजु राणा र नेपाली कांग्रेसको नेत्री र नेपाली कांग्रेसको नेता कृष्ण प्रसाद सिटौला पक्राउ गर्न आदेश गरिएको गृह प्रशासनबाट, तर प्रहरीले पक्राउ गरेन भन्ने अर्को समाचारको ट्विस्ट पनि छ। फेरि दोस्रो अनुसन्धानको प्रक्रियामा प्राप्त प्रमाणको आधारमा अपराधीहरू के हुन्छन्, फेरि गिरफ्तार पर्छन्। के प्रमाण चाहिँ भेटिए प्रमाणको आधारमा चाहिँ तपाईँको कारबाही चाहिँ गर्छ, प्रशासनले कारबाही चाहिँ गर्छ। पुलिस प्रशासनको जिम्मेवारी चाहिँ हो, त्यो जिम्मेवारी चाहिँ पुलिस प्रशासनले चाहिँ पुरा गर्नुपर्छ। यो नक्कली भुटानी शरणार्थी प्रकरण पनि के छ, अपराधको दूषित जरा जहाँ पुगेको छ त्यहीँ सरकार पुग्छ, सरकारले छोड्दैन। प्रमाण पुगेपछि चाहिँ यो मुलुकका जति ठुलै हाई प्रोफाइलका व्यक्ति भए पनि गिरफ्तार पर्छन्। निर्णय एउटा कायदामा पनि अर्को भयो भने त्यसलाई हामी भ्रष्टाचार भन्छौँ। जलहरीभित्र कति किलो सुन थियो, सुनभित्र पनि त्यहाँ कति मिसावट छ, होइन, तामा जिङ्क चाँदी मिसावट कति छ, यसको रियल रिपोर्ट नआइकन, आधिकारिक रिपोर्ट नआइकन चाहिँ अहिले हामीले अनुमान गर्न सक्दैनौँ। नेपाल सरकारको सम्पत्तिमा आफ्नो नाम उल्लेख गर्ने, आफ्नो नाम लेख्ने भनेको यो जतिको बेठिक कुरा, गलत कुरा त अरू केही हुनै सक्दैन नि। जनताको सम्पत्ति आफूलाई नाम लेख्न मन लाएर, सुनको अक्षरमा नाम लेख्न मन लाएर केपी ओलीले जलहरी नाम पाइन्छ। यो नाम लेख्ने परम्परा गलत हो, किनकि त्यो कसैको निजीको सम्पत्तिबाट त दिएको होइन। निजी सम्पत्ति दिएछ भने त्यसमा नाउँ लेखौँ। सही वर्ष पछाडि पनि केपी ओली यो ठाउँको नेपालको राजा थियो अथवा राष्ट्रपति महारानी हुनुहुन्थ्यो, भानुभक्त ढकाल अर्को राजा हुनुहुन्थ्यो भन्ने कुरा देखाउनलाई, स्थापित गर्नको लागि त्यसो गरिएको थियो। केपी ओलीले चाहिँ त्यो सुनको जलहरीमा आफ्नो नाम लेख्नु भएको छ, विद्या भण्डारीजीको नाम। प्रचण्ड असाध्य गतिशील पनि हो, अनरिलायबल पनि हो। उहाँको राजनीतिको सिद्धान्त के हो मलाई आजसम्म बुझ्न सकेको छैन। जनताले फटा, बदमास, भ्रष्टाचारी, ठगी गर्ने मान्छेहरूको अनुहार फेरि पनि एकपटक देख्ने मौका पाए। कुनै पनि पोलिटिकल दबाब बिना प्रधानमन्त्रीले के भन्छ मुख्य कुरा होइन, गृहमन्त्रीले के भन्छ मुख्य कुरा, प्रमाणले के भन्छ, प्रमाणभन्दा दायाँमा चाहिँ जानु हुँदैन। नाम लेख्नु हुँदैन, सरकारी सम्पत्तिमा कसैको नाम लेख्नु हुँदैन। बदनियतपूर्ण ढङ्गले त्यो चाहिँ सुनको जलहरी राखिएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अरू धेरै कुराहरू खोल्दै जान्छन्। आधा किलो सुन कम देखिनु भनेको चान्चुने कुरा होइन। शेरबहादुरजीलाई प्रधानमन्त्री मान्ने मुलुकको जनता तयार छ। देउबाजी नेपालको कुनै भूभागमा गएर 10,000 मान्छे पनि आउँछौँ उसलाई भेट्न। के हो त सत्य, होइन, सत्य सुन हराएको हो या हरा होइन, पत्ता लाग्नुपर्छ त भन्न पाइन्छ नि त। आफ्नो बाउको वीरता जस्तै, सम्पत्ति जस्तै नाम लेखाउन मिल्छ त? संसदको रोस्टममा उभिएर यो जलहरीका प्रकरणका विषयमा तपाईँले यो पित्तलको जलहरीदेखि लिएर जलहरीमा अनियमितता 10औं किलो 11औं किलो सुन अनियमिततादेखि लिएर अनेकन कुराहरू भन्नुभयो। तर हिजो स्पष्ट रूपमा जलहरी खोलेरै नापतोल गरेर त्यसमा चाहिँ के छ त, मात्रा के छ, कति क्यारेटको छ, त्यो सबै चाहिँ गुण मापन गर्दाखेरिमा चाहिँ केही भएको रहेनछ। आखिर के भएको यो चाहिँ तपाईँहरूले चाहिँ यो इस्युलाई ठुलो बनाउनु मात्रै बोल्नु भएको कि अथवा चाहिँ के हो बताउनुहोस् त। मैले रोस्टममा उभिएर साङ्केतिक हिसाबले जस पशुपतिको जलहरीसँग सम्बन्धित विषयवस्तु उठान गरेका थिएँ। स्वाभाविकले जति बेला पशुपतिमा जलहरी लाउने निर्णय सरकारले गर्यो, केपी ओलीजीको सरकारले गर्यो, त्यो निर्णय आफैमा के थियो, वस्तुगत थिएन। किनकि नेपाली जनता कोरोनाको महामारीमा खाना नपाएर एउटा पिसिआर चाहिँ ल्याबसम्म नभएर, होइन, तपाईँसँग एउटा चाहिँ इन्जेक्सनसम्म नभएर चाहिँ जो छटपटाइरहेको अवस्थामा अरबौँको जलहरी, सुनको जलहरी लाउनु पर्ने, त्यो पनि 200 वर्षदेखि नियमित चाँदीको जलहरी लगाइरहेको ठाउँमा त्यो आफैमा त्यो निर्णय के थियो, वस्तुगत थिएन, व्यावहारिक पनि थिएन, अव्यावहारिक थियो, त्यो मनोगत निर्णय थियो। र त्यो सन्दर्भ सँगसँगै तत्कालीन अब चाहिँ महालेखा परीक्षक कार्यालय, त्यसपछि गएर प्रधानमन्त्री मातहतको कार्यालय, सार्वजनिक खरिद ऐन अनुगमन कार्यालय लगायतकाले प्रश्न उठाइसकेपछि र मुद्दा अख्तियारमा गएपछि र त्यो अख्तियारमा गएको मुद्दा पनि तामेलीमा बसेपछि मैले सत्य तथ्य छानबिन हुनुपर्छ। यसो सच्चाइ के हो त, होइन, त्यहाँ चाहिँ सुन गायब भयो, हराएको भन्ने छ, होइन, त्यो रिङ चाहिँ पित्तलको भन्ने छ भने मैले त्यही त सुनको, होइन, सुनको ठाउँमा पित्तलको त्यो रिङ भन्ने छ। त्यस कारण के हो भनेर बहस छलफल उठेको छ। त्यस कारणले गर्दा अहिले तपाईँले बुझ्नु पर्यो भने भर्खर छानबिन भएको छ। यसको टोटल चाहिँ त्यो चाहिँ जलहरीभित्र कति किलो सुन थियो, सुनभित्र पनि त्यहाँ कति मिसावट छ, होइन, तामा जिङ्क चाँदी मिसावट कति छ, यसको रियल रिपोर्ट नआइकन, आधिकारिक रिपोर्ट नआइकन चाहिँ अहिले हामीले अनुमान गर्न सक्दैनौँ। अहिले रिपोर्ट बाहिर आएको पनि छैन। बाहिर जसरी मिडियामा आएको छ, मिडिया आए अनुरूपको चाहिँ आएको छैन। र अहिले के छ भने कमसेकम यसको अनुसन्धान प्रक्रियामा पनि कहीँ न कहीँ के हुनु पर्ने, अब यो चाहिँ न्युट्रलिटी कायम हुनु पर्यो, निष्पक्षता कायम हुनु पर्यो, होइन। अख्तियार अनुसन्धान आयोगले यदि सत्यता, होइन, आधा किलो सुन हरायो भन्ने छ, होइन, यस्तो छ, अहिले चर्चामै छ तर आधिकारिक धारणा बाहिर आइसकेको छैन। त्यसको रियल के हो त,
होइन कति किलो सुन थियो, त्यो सुनमा पनि मिसावट कति छ होइन, त्यो पूर्ण प्रतिवेदन नआइकन हामीले भन्न सक्दैन। ठिक छ, हाम्रो उद्देश्य के हो, मेरो पनि के हो किन के हो त सत्य होइन, सत्य सुन हराएको हो या हरा होइन पत्ता लाग्नुपर्छ त भन्न पाइन्छ नि त। संसदमा तपाईँले दिएको अभिव्यक्तिले तपाईँले गर्दा त हङ्गामा मचाउनु भयो नि तपाईँले। होइन हङ्गामा मच्चाएन, होइन हङ्गामा मच्चाएन, तर सत्य के हो पत्ता लाग्नुपर्छ भन्नु त मेरो अधिकार हो नि त। त्यो जनताले उठाएको प्रश्न हो, महालेखाले उठाएको प्रश्न हो, प्रधानमन्त्री मातहत कार्यालयबाट उठेको प्रश्न हो, त्यहाँ गडबडी छ भनेर पशुपति क्षेत्र विकास कोष प्राधिकारले उठाएको प्रश्न हो। त्यो जनताले उठाएको प्रश्नहरू, जनतामा उब्जिएका प्रश्नहरूको चाहिँ जवाफ चाहियो भनेर सरकारसँग माग गर्नु त मेरो दायित्व, मेरो कर्तव्य हो। मैले रोस्टरबाट जे विषयवस्तु उठान गरेँ त्यो विषयवस्तु मेरो कुनै कमजोरी छैन। अहिलेसम्म अब प्रताप सिंह शाहले चाँदीको जलरी लगाउनु भएको थियो भने इतिहासमा पढ्न पाइन्छ। त्यहाँ पहिला तामाको जलरी थियो, पछि प्रताप सिंह शाह राजा भइसके पछाडि चाहिँ उहाँले चाँदीको जलरी लगाउनु भयो भने इतिहासमा पढ्न पाइन्छ। त्यो इतिहास एउटा इतिहास लेखियो भने केपी ओलीले अर्को इतिहास लेख्ने काम गर्नुभयो, सुनको जलरी लगाएर। उहाँ यस्तो छ, उहाँले चाँदीको तामाको जलरी लेख्दा चाहिँ नाम लेखा देखिँदैन, तपाईँले इतिहासमा पढ्नुभएको हो। केपी ओलीले चाहिँ त्यो सुनको जलरीमा आफ्नै नाम लेख्नु भएको छ, विद्या भण्डारीजीको नाम, भानुभक्त ढकालजीको नाम लगायत धेरैजनाको नाम लेखेर उहाँलाई रहर के रहेछ, कोरोनाको महामारीमा जनता प्रताडित हो, खान पाएर मर्न लागिरहेको अवस्थामा उहाँलाई रहर के जागेछ, पशुपतिमा नाम लेखाउने, केमा त्यो सुनमा, सुनको अक्षरमा आफ्नो नाम लेखाउने रहर जागेर मात्रै त्यो जलरी लागेको छ भने त्यसको प्रधानमन्त्री, राष्ट्रपति, त्यो अब पर्यटन मन्त्री, स्वास्थ्य मन्त्री ल्याउनु सम्भव रहर, त्यसमा रहर जागिनु त पाइन्छ। त्यो राणा शासन हो, इतिहास लेख्ने पञ्चायत शासन हो, राणा शासन हो। जनताको प्रतिनिधिले जनता यस्तो अप्ठ्यारोमा परेको बेला चाहिँ सुनको अक्षरमा नाम लेखाउन रहर जागेर लगाएर चाहिँ चाँदीको चाहिँ जलरी फालेर सुनको जलरी लाउने समय थियो त। 1 अरबको चाहिँ जलरी लाउने कुरा त त्यो सामान्य थिएन। त्यो आफैमा मैले भनेको आफैमा त्यो आफै निर्णय गलत थियो र त्यो जलरी केस सँगसँगै अरू केस के छ त भन्दाखेरि चाहिँ अब त्यहाँ अनियमितता भएको छ, यो के भन्छ ज्यालाको भुक्तानीमा अनियमितता भएको छ लगायतका अरू कुराहरू, अथवा दाताहरूको चाहिँ जो पैसा उठेको दाताहरूको पैसाको कुनै लेखाङ्कन छैन, कति करोड उठ्यो, एकजना दाताले मैले 30 लाख दिएँ भनेर चाहिँ इन्डियन चाहिँ दाताले भन्नुभएको छ, जो मलेसियाको व्यापारी हुनुहुन्छ। यस्ता धेरै दाताहरूको पैसाको पशुपति क्षेत्र होइन रोएर भएन नि त। पशुपति क्षेत्र विकास कोषभित्र दाताहरूले कति पैसा दिए, यो 1 अरबभित्र कति दाताहरूको लगानी छ भन्ने कुरा चाहिँ लेखाङ्कन चाहिँदैन, लेखाङ्कन अहिले पनि छैन। त्यो सुनसँग मात्र सम्बन्धित प्रश्न छैन, त्यहाँको रकम हिनामिना गर्ने सम्बन्ध पनि जोडिएको सम्बन्धित छ। त्यही कारण यो विषयमा हात हालिसकेपछि के गर्नु पर्यो, अख्तियारले सबै विषय के बाहिर ल्याउनु पर्यो। त्यो पैसा 55 लाखको ज्यालाको भुक्तानी दिएर 2 करोड दिएको छ, त्यो बीचको पैसा कसले खायो, दाताहरूले दिएको करोडौँ पैसा चाहिँ कहाँ नलेखिकन कसले खायो, यो पनि के चाहियो। अब हिसाब किताब चाहियो, जनताले खोजेको छ, हामीले खोजेका छौँ, जनप्रतिनिधि भएको नाताले हामीले खोज्छौँ। सुनसँग त एउटा साङ्केतिक ढङ्गले मैले सदनमा उठाएँ, सदनमा छोटो समय हुन्छ, सबै विषय त उठाउन पाइँदैन होइन। आफ्नो नाम लेख्नु चाहिँ अनुचित हो त, नाम लेख्न पाइँदैन, नाम लेख्न पाइँदैन, नाम लेख्न उहाँलाई केपी भण्डारीदेखि इतिहास लेख्दै के जनताको सम्पत्ति आफूलाई नाम लेख्न मन लाएर, सुनको अक्षरमा नाम लेख्न मन लाएर केपी ओलीले जलरी लाउन पाइन्छ? अहिले त आयो नि बाहिर हो, जलरी सुनको जलरीभित्र नाम रहेछ नि त हो। यो त थाहा थिएन पहिले हामीलाई, अहिले खोतलेपछि थाहा भयो सुन कति छ त थाहा हुने भयो। तर सुन राख्नुको उद्देश्य के रहेछ त भन्दा त्यो सुनले आफ्नो नाम लेखाउने रहेछ नि त, अरू त केही रहन्छ हो। त्यस कारणले गर्दा बदनियतपूर्ण नाम अमर बनाउनु हो, बदनियतपूर्ण ढङ्गले त्यो चाहिँ सुनको जलरी राखिएको रहेछ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अरू धेरै कुराहरू खोल्दै जान्छन्। धन्यवाद। अब यही विषयमा तपाईँहरूले यो क्षेत्र विकास कोषभित्र अनेकन दानका कुराहरूमा अनियमितता छन्, सरकार त तपाईँहरूको छ नि, सबैलाई चाहिँ छानबिन गर्न किन सक्नुहुन्न? सब छानबिन हुन्छ, सब छानबिन हुन्छ, छानबिन गरिन्छ। छानबिन नभए फेरि संसदमा उठाइन्छ, यो जनताको विषय हो, जनताको बिचमा गइन्छ। तर सत्य तथा ल्याउने कुरा, सत्य पत्ता लगाउने विषयमा चाहिँ सरकारले कुनै पनि कसर बाँकी राख्दैन। भुटानी शरणार्थी, यो नक्कली भुटानी शरणार्थीको केस कहाँ पुगिरहेको छ? अहिले केही ट्विस्टहरू, कहानीमा ट्विस्टहरू आइरहेका छन्, नयाँ पात्रहरू थपिएका छन्, तर प्रहरीले पक्राउ गर्न सकेन भन्ने कुराहरू छन्, हिचकिचाइरहेको छ प्रहरी भन्ने। यहाँलाई जानकारी नै छ नि, नक्कली भुटानी शरणार्थी प्रकरणमा मान्छेहरू जेल गएका होइन, भिआइपीहरू जेल गएको कुराहरू चाहिँ, पूर्व मन्त्रीहरू सचिवहरू जेल गएको कुरा त यहाँलाई जानकारी नै छ नि। फेरि दोस्रो अनुसन्धानको प्रक्रियामा पर्याप्त प्रमाणको आधारमा अपराधीहरू के हुन्छन्, फेरि गिरफ्तार पर्छन्। तर प्रमाण नजुटाइकन त गिरफ्तार गर्न सकिन्न। प्रमाण जुट्दै छन्, प्रमाण पुग्ने बित्तिकै आशंका गर्ने कुरा र प्रमाण जुटाउने कुरा फरक छन्। अब दोस्रो अनुसन्धान प्रक्रिया सुरु भइसकेछन्, प्रमाण जुटेकाहरू के हुन्छन् अब अनुसन्धान दायरामा आउँछन्। यो नक्कली भुटानी शरणार्थी प्रकरण पनि के छ, अपराधको दूषित जरा जहाँ पुगेको छ त्यहीँ सरकार पुग्छ, सरकारले छोड्दैन होइन। कालले छोड्ला, सरकारले छोड्दैन, कोही अपराधीलाई छोड्दैन।
गर्दाखेरि तपाईँले जलहरीको कुरा उठाइराख्दाखेरि दान यही संसदबाट पनि कुरा उठेको थियो कि दानपट्टिको पैसा पनि हिनामिना भएको भन्ने कुरा आएको थियो र अहिलेको तत्काल उद्योन मन्त्रीलाई यसको हिसाब किताब बुझाएर पनि अपराधी को हो भनेर छानबिन गरेर लेटर दिँदाखेरि पनि उहाँले लुकाइएको भन्ने कुरा पनि उठिरहेछ। यो विषयमा चाहिँ छानबिन हुनुपर्छ। त्यो होइन, सबै छानबिन हुनुपर्छ। त्यो पशुपति क्षेत्र विकास कोषभित्र दानपेटिकाहरू बार फुट्छन्, तोडिन्छन्, लुटिन्छन्, हराउँछन् होइन, बोराका बोरा पैसाहरू हराउँछन्। यो कुरा बाहिर सबैलाई थाहा छ, आएको छ। तर त्यहाँ भएका चाहिँ अनियमितता बारेमा, आर्थिक अनियमितता, अराजकता जुन छ, अनुशासनहीनता जुन छ, त्यो सबै विषयमा सरकारको तर्फबाट सम्बन्धित मन्त्रालयले व्यवस्थित ढङ्गले छानबिन गरिरहेछ। त्यो छानबिन प्रक्रिया एउटा निष्कर्ष नपुगिकन, प्रतिवेदन तयार नगरिकन बाहिर आउँदैन। तर यो सबै विषयमा चाहिँ सम्बन्धित मन्त्रालयले सामान्य प्रधानमन्त्रीज्यूकै निर्देशनमा चाहिँ एउटा अनुसन्धान गरिरहेछ। यदि भोलि गएर यो दानपेटीको केसमा चाहिँ पर्यटन मन्त्रीलाई दोषी ठहरियो भने तपाईँहरू के पार्टीको हुनुहुन्छ, उहाँ कारबाहीको दायरामा ल्याउन तपाईँहरू सहयोग गर्नुहुन्छ कि असहयोग? होइन, यहाँले के बुझ्नु पर्यो भने अपराधीहरूको, भ्रष्टाचारीहरूको पार्टी हुँदैन हो। पार्टीले भ्रष्टाचार गर्नु भने कुनै पनि मन्त्रीलाई पठाएको छैन, कुनै पनि सांसदलाई पठाएको छैन, कुनै पनि नेतालाई भनेको छैन। त्यस कारणले गर्दा भ्रष्टाचारीहरूको पार्टी हुँदैन। भ्रष्टाचारीहरूको चाहिँ अब पार्टी नहुने भइसकेपछि पार्टीले कुनै पनि हालतमा संरक्षण गर्दैन। अपराधको प्रकृतिको आधारमा कारबाही गर्ने प्रक्रियामा पार्टीले सहयोग गर्छ। अझ माओवादीका मन्त्री छन् भने सबभन्दा बढी दण्डित हुनुपर्छ भन्ने मानेमा हामी प्रष्ट छौँ। जस्तो एउटा प्रसङ्ग चाहिँ डाक्टर आर्जु राणा र कृष्णप्रसाद सिटौला दुईजनालाई यो नक्कली भुटानी शरणार्थी प्रकरणमा गृहमन्त्रीले पक्रन आदेश दिनुभयो, तर पक्रिएन भन्ने कुरा, यो अपुष्ट समाचार आयो। यो विषयमा हामी सत्ताको नेतृत्व गरिरहेछौँ, हामी जान्न चाह्यौँ कि यो कुरा के हो, बताउनुहोस् त। यस्तो छ, अब अहिले बाहिर चर्चामा आउने बित्तिकै अब हामीले चाहिँ आशंका गरिहाल्न मिल्दैन। उहाँहरू चाहिँ प्रमाण पुग्नु पऱ्यो नि। प्रमाण पुग्दा त छोडियो त, प्रमाण पुग्दा कसैलाई छोडिएन भने चाहिँ अब प्रमाण नपुगिकन हामीले चाहिँ अब अनुमानको भरमा, आशंकाको भरमा, कसैले लगाइदिएको लान्छनाको भरमा त हामीले गिरफ्तार गर्न कसैलाई पनि सक्दैन। तर प्रमाण पुगेपछि चाहिँ यो मुलुकका जति ठुलै हाई प्रोफाइलका चाहिँ व्यक्ति भए पनि गिरफ्तार पर्छन्, कारबाहीको दायरामा आउँछन्। धन्यवाद। हस् धेरै धन्यवाद। अब यो जलहरीको प्रसङ्ग, संसदभित्र पितलकै जलहरी बनाइयो भनेर कत्रो आलोचना भयो सत्तापक्षी सांसदहरूबाट, तर अन्ततः हिजो खोलेर हेर्दा 22 क्यारेट सुन त रहेछ नि त्यहाँ, 24 क्यारेट नभए पनि। र नापतोल गर्दा पनि लगभग बराबरी जस्तो भेटियो, त्यहाँ आधा तोला 1 किलो जति चाहिँ फरक भयो भन्ने कुरा चाहिँ आयो। यो भएको चाहिँ के हो, वास्तवमा अनियमितता भएकै रहेछ त, के रहेछ, तपाईँले के देख्नुहुन्छ? होइन, एउटा कुरा त्यत्रो काम गर्दा गर्दा अलिकति तलमाथि हुन्छ नै। अब 24 क्यारेट त जेनरली ठुलो चिजमा टिक्दैन, किनकि 24 क्यारेट सुन एकदम सफ्ट हुन्छ। तर 22 क्यारेट जसै पनि औँठी बनाउँदाखेरि पनि त्यो 22 क्यारेट नै युज हुन्छ। अब 24 क्यारेट र 22 क्यारेटको प्राइस पनि थोरै फरक हुन्छ, धेरै फरक हुँदैन, तपाईँले मार्केटमा पनि बुझ्दा हुन्छ। र खास गरी कुनै पनि बेन्ड गर्ने अथवा टिक्ने खालको हार्डनेस क्रिएट गर्नलाई नै 22 क्यारेट बनाइन्छ। अनि त्यसै कारणले अब 22 क्यारेट बनाउँदा 3% अरू मेटालहरू थपिन्छ नि त, होइन? त्यसमा पगालेर थपिने न हो, त्यसलाई हार्ड बनाउनको लागि, हार्ड बनाउनलाई गयो भन्ने हुन्छ। 3% सुन त कहाँ गयो भन्ने प्रसङ्ग त अझै छ नि। होइन, यो प्रसङ्ग छ, तपाईँलाई म बताउँछु कि अब सरकारले के निर्णय गरेछ त्यसको डिटेल हेर्नुपर्छ। 24 क्यारेटको निर्णय गरेछ कि 22 क्यारेटको निर्णय गरेछ? सुन, एउटा कुरा के भने 24 क्यारेट र 22 क्यारेट त तपाईँ हामी अहिले विवाद जिकेका छौँ। यदि सरकारले 22 क्यारेट नै निर्णय गरेछ अथवा त्यो जुन सुनमा लाग्ने कुरा हो त्यही गरेको हुनुपर्छ नि। किनकि 24 क्यारेट यदि निर्णयमा के छ, निर्णय र कार्यान्वयनमा तारतम्य छ कि छैन त्यो हेर्नुपर्ने हो। त्यसलाई हामी भ्रष्टाचार भन्छौँ। निर्णय एउटा, कार्यान्वयन अर्को भयो भने त्यसलाई हामी भ्रष्टाचार भन्छौँ। तर जुन निर्णय अनुसार नै कार्यान्वयन भएको छ भने त्यसलाई हामी भ्रष्टाचार भन्दैन। दोस्रो कुरा, काम गर्दा गर्दा यदि 1 तोला 2 तोला त्यत्रो केजीमा सुन मा 1-2 तोला घट्यो भने त्यसलाई घट्यो। होइन, आधा किलो भने ठक्कै त्यसको एक्ज्याक्ट रिपोर्ट आउने बाँकी छ। अब आधिकारिक रिपोर्ट नआइकन त्यसमा कमेन्ट गर्न उचित हुँदैन। आधा किलो भनेको त 500 होइन 500 ग्राम हो त्यो। 6-7 ग्रामको झन्डै चाहिँ 1 तोला हुन्छ। तपाईँले भनेको कुरा ठिक छ, तर तपाईँले भन्नु भने कि अथेन्टिक त अहिलेसम्म आएको छैन नि। पुरा रिपोर्ट नआइकन त्यसको बारेमा जल्दीबाजीमा जस्तै अस्ति भनिदियो सुनको बदला पितल हो, त्यस्तै मबाट नबोल्न लगाउनु न। किनकि एउटा कुरा चाहिँ के सत्य छ भने त्यहाँ नाम लेखियो भन्ने छ नि। जस्तो तत्कालीन प्रधानमन्त्रीको नाम लेखियो, तत्कालीन राष्ट्रपतिको नाम लेखियो, सदस्य सचिवदेखि लिएर त्यहाँको भट्ट पुजारीसम्मको नाम लेखियो भन्ने छ नि। यो नाम लेख्नु उचित हो अथवा अनुचित हो, के हो बताउनुहोस् त?
नाम लेख्नु हुँदैन, सरकारी सम्पत्तिमा कसैको नाम लेख्नु हुँदैन। केपी ओली होइन, सरकारी सम्पत्तिमा केपी कसै शर्मा ओली भनेर नाम होइन लेखियो, होइन त्यहाँ भण्डारीको लेखियो, होइन कसैको नाम लेख्नु हुँदैन। ढकालको लेखियो। होइन, यो नाम लेख्ने परम्परा गलत हो, किनकि त्यो कसैको निजीको सम्पत्तिबाट त दिएको होइन। निजी सम्पत्ति दिएछ भने त्यसमा नाम लेखौँ। सार्वजनिक सम्पत्ति इतिहास लेख्ने कुरा त राम्रो कुरा हो नि। त्यो इतिहास तपाईँले भन्नुहुन्छ इतिहास हो। अनि पहिले राजा महाराजाले आफ्नो नाउँ लेखाएको छ। तपाईँ हेर्नु न, त्यहाँ पशुपति गएर वीरेन्द्र श्रेय यिनीहरूको चान्दीकोमा नाउँ लेखाएको छ त्यो सिलिङहरूमा। अहिले पनि तपाईँले गएर हेर्नुहोस्। यो मूर्ति नै बनाएको छ नि वीरेन्द्र महेन्द्रको। त्यसै कारणले त्यो पद्धतिको म त्यति समर्थक होइन। कसैलाई राम्रो लाग्ला, सबैको आफ्नो जीवन छ। मेरो बुझाइ के भने जनताको ट्याक्स पे मनीबाट, जनताको कर तिरेबाट यदि कुनै काम हुन्छ भने त्यसमा नाम लेख्न जरुरी छैन। त्यो लेखेको चाहिँ इतिहास लेखेको होइन। त्यो इतिहास हो नि, इतिहास आफै बनाउने। इतिहास त कामले निर्माण हुन्छ नि। नलेखे पनि यदि काम गर्छ भने इतिहास उसको बन्छ, लेखे पनि राम्रो काम गर्दा पनि त्यसको इतिहास बन्दैन। इतिहास जलरी चढाउने मान्छेलाई लेख्ने बित्तिकै इतिहास रहन्छ, नाम नलेख्ने बित्तिकै इतिहास जान्छ, यो मलाई लाग्दैन। जलरी चढाउने मान्छेलाई त्यो उत्कण्ठा पलाएको हुनसक्छ नि। 100 वर्ष पछाडि, सम्पत्तिबाट चलाएको होइन नि। 400 वर्ष पछाडि यो जलरी खोलेर हेर्दा पनि मेरो नाम देखियोस् भन्ने उहाँलाई लागेको हुनसक्छ नि। अब त्यो प्रश्नको जवाब उहाँहरूसँग सोध्नुहोस्। मैले आफ्नो भ्यू मात्र राख्न सक्छु। मेरो भ्यूबाट प्रश्न छ कि कुनै पनि राज्यको सम्पत्ति प्रयोग हुँदाखेरि कुनै व्यक्तिको नाम लेख्नु हुँदैन, क्या प्रधानमन्त्री होस् या राष्ट्रपति होस्। राज्यको सम्पत्ति राज्य हो। यदि उहाँ राम्रो काम गर्नुहुन्छ मृत्यु पश्चात त्यसको इतिहासमा नाम रहने गरी मृत्यु पश्चात लेखिन्छ। जस्तै आज मदन भण्डारी छैन, मदन भण्डारीको नाउँमा मदन भण्डारी राजमार्ग बनेछ। बिपी कोइराला छैन, बिपी कोइराला राजमार्ग बनेछ। त बिपी कोइराला आफ्नै नाउँ त लेखाएको थिएन नि त्यो बेला। त्यस कारणले उहाँले त उदाहरणीय काम गर्नुभयो। अरूले मरेपछि नाम राख्ने खालको त्यो स्मृति बनाउँछन्, उहाँले त जिउँदै आफ्नो नाम इतिहास लेख्ने काम गर्नुभयो। होइन, यो कुरासँग म सहमत छैन। म आफ्नो सहमति विमतिको कुरा गर्दैछु नि। अब कसले के गर्यो त्यसको पछि त म लाग्ने होइन नि। मेरो आफ्नो विचार छ। यसमा तपाईँको आपत्ति हो भने टाउको दुखाउनु पर्ने यसमा के देख्नुहुन्छ त्यस्तो? होइन, टाउको देखाउने नै मेरो एकदम क्लियर सैद्धान्तिक आपत्ति छ कि कुनै पनि राज्यको सम्पत्तिबाट कुनै पनि व्यक्तिले आफ्नो नाम लेखाउनु हुँदैन, चाहे जुनसुकै हुँदाको होस्। यो मेरो मान्यता हो। आफ्नो मान्यताबाट त विचलित कसैको व्यक्तिगत लाभ हानिको आधारमा त मिल्दैन नि। राजी त सार्वजनिक सम्पत्ति राज्यको सम्पत्ति हो नि। जनताको ट्याक्स पे मनीबाट जलरी चोरेको छ भने नाम किन लेख्ने? कुनै व्यक्तिले नाम लेखाउनु राज्यको सम्पत्तिमा यो मेरो मान्यताको खिलाफ हो। म त्यो मान्यतामा विश्वास गर्दैन। अब अर्को प्रसङ्ग जस्तो आर्जु राणा र नेपाली कङ्ग्रेसको नेत्री र नेपाली काङ्ग्रेसको नेता कृष्ण प्रसाद सिटौला पक्राउ गर्न आदेश गरिएको गृह प्रशासनबाट, तर प्रहरीले पक्राउ गरेन भन्ने अर्को समाचारको ट्विस्ट पनि छैन। होइन, त्यो बारेमा मलाई आधिकारिक केही जानकारी छैन। मैले पनि एउटा आर्थिक न्युजमा केमा देखेका थिएँ, त त्यसको आधिकारिकता पुष्टि नभइकन त्यसको बारेमा केही कमेन्ट गर्नु हुँदैन। किन आधिकारिकता पुष्टि हुनु पऱ्यो, या त प्रहरीले भन्नु पऱ्यो, या गृहमन्त्रीले सदनमा भन्नु पऱ्यो, या अन्य। अब एउटा कुनै न्युज पेपरकै भरमा त्यसले हामी एउटा आधिकारिकता दिने उचित हुँदैन। किनकि आधिकारिक जवाब अहिलेसम्म आधिकारिकता कहीँबाट पुष्टि भएको छैन। न प्रहरीबाट भएछ, न गृहको प्रवक्ताबाट छ, न गृहमन्त्रीबाट भएछ। गृहमन्त्री हिजै संसदमा बोल्नुभयो तर त्यो कुरा त बोल्नु भएन। त नबोलेको कुरा न आधिकारिकता छ कि छैन, एउटा कुनै मिडियामा आएको भरमा त्यो आधिकारिक हो मलाई लाग्दैन। केवल हल्ला मात्रै हो भन्ने लाग्छ त्यसमै? होइन, हल्ला हो कि आधिकारिक त त्यसको त आधिकारिक ठाउँबाट पुष्टि हुनु पऱ्यो नि। आधिकारिक ठाउँ कुन हो? प्रहरी हो। या त प्रहरीको प्रवक्ताले भन्नु पऱ्यो, या त गृहको प्रवक्ताले भन्नु पऱ्यो, या गृहमन्त्री आफै भन्नु पऱ्यो, या प्रधानमन्त्री कार्यालयले बोल्नु पऱ्यो। यिनीहरू नबोलिकन त्यतिकै मैले कुन आधारमा भन्ने? सरकारको काम वर्तमान स्थितिमा सन्तोषजनक छ के देख्नुहुन्छ? सरकारको काम सन्तोषजनक भयो भने त जनतामा यति किन त्यो हुन्थ्यो, वितृष्णा हुन्थ्यो, निराशा छ? निराशा छ, महँगाई छ। तपाईँ हेर्नु न कति महँगी बढेको छ। यो सरकार फेरबदल, सरकार हल्ली पनि भन्छन्। अब प्रचण्ड नेतृत्वको सरकार ढल्दैछ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदैछ भनेर भन्छन्। त्यस्तै स्थिति आएको हो? त्यस्तो पनि तत्कालै आएको मलाई लाग्दैन। त्यसो देख्नुहुन्न? अहिले तत्कालै देख्दैन। जे भए पनि दसैँ तिहार पछि हुन्छ होला मलाई लाग्छ। होइन, एमाले त अहिले त सत्तामा जान लालायत जस्तो देखिन्छ नि। हामी चाहिँ अब चाह्यौँ भने हामीले एक हप्ताभित्रमा सरकारमै कुरा मिलेको छैन नि। काङ्ग्रेसमा कुरा मिलेको छ? काङ्ग्रेस तयार छ? काङ्ग्रेसमा को प्रधानमन्त्री बन्ने? संसदीय दलको नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने। शेरबहादुरजीलाई प्रधानमन्त्री मान्ने मुलुकको जनता तयार छ अहिले?
जनताको पनि एक्सेप्टेन्स हुनु पऱ्यो नि। काङ्ग्रेसले त तयार भयो नि त पहिलो दलको नेता बनाएपछि काङ्ग्रेस तयार भएपछि यहाँ जनताको कुरा त परै जाओस्। होइन यो एउटा कुरा के भने जनताको कुरा नसुनेपछि सरकार यस्तै फेरिन्छ तर जनताको दुःख त्यतिकै कायम रहन्छ। त्यसले झन् देशमा अराजकता निम्त्याउँछ, देशमा अविश्वास निम्त्याउँछ। अविश्वास र अराजकताको बिचमा शासन चलाउने त्यति सजिलो छैन। म एकदम तपाईँलाई प्रष्ट बताउँछु। आज देशको जुन परिस्थिति छ उहाँले 5 चोटि प्रधानमन्त्री गर्दाखेरि मुलुकको समस्या समाधान गर्ने त असफल हुनुभएको छ नि, र अहिले पनि समाधान गर्नुहुन्छ यो त लाग्दैन नि। किनकि उहाँमा कुनै यस्तो खुबी त छैन नि कि जनतामा आउने बित्तिकै एकदम अर्थतन्त्र सुध्रिने, जनताको विश्वास उठिसकेको छ जुन अहिलेको शासन व्यवस्थामाथि जनताको विश्वास पलाउने, यो सबै कुरा त अहिले तत्काल त हुँदैन नि। देउवा प्यानलका धेरै नेताहरूले भन्छ नि देउवा शेरबहादुर देउवा भनेको करिस्मेटिक नेता हो, प्रतिभावान नेता हो। तपाईँकै जवाब म सुन्न चाहन्छु, अनि तपाईँलाई कस्तो लाग्छ? होइन हामी त तपाईँको सुन्न चाहन्छौँ। होइन तपाईँकै सुन्न चाहन्छु, तपाईँ यसमा एग्री हो? होइन हाम्रो एग्री र डिसएग्री त के गर्नु? देउबाजी नेपालको कुनै भूभागमा गएर 10,000 मान्छे पनि आउँछौँ उसलाई भेट्न, उसलाई देख्न, कुनै जिल्ला जान्छ, जनतामा के करिस्मेटिक काम गर्छ मलाई बताउनु न। परिस्थिति जन्य नेता हो, जोर घटाउको नेता हो, करिश्माको नेता होइन। करिस्मेटिक नेता बिपी कोइराला थियो। उहाँ त्यसो भए उधारो नेता होइन, हाताहाती नगदी नेता हो। अनि म जोर घटाउमा अनि शतरन्जको खेलमा उहाँ माहिर हुनुहुन्छ। पावर पोलिसमा पावर सेन्टरहरूलाई घटाउने, जोर गर्ने, एक ठाउँमा मिलाउने त्यो माहिर हुनुहुन्छ। प्रचण्ड व्यक्तिगत रूपमा तपाईँलाई? प्रचण्ड असाध्य गतिशील पनि हो र अनरिलायबल पनि हो। उहाँको राजनीतिको सिद्धान्त के हो मलाई आजसम्म बुझ्न सकेको छैन। सिद्धान्तविहीन राजनीति सिद्धान्त भनेको सत्तामा पुग्ने हो, त त्यो सत्ताको सिद्धान्त पनि त एउटा हुन्छ नि। अनि सत्ताको पनि सिद्धान्त हुन्छ, त्यो सत्ताको पनि कुनै उहाँको फिक्स सिद्धान्त छैन। अब के बजेट पास हुन्छ? पास हुन्छ, त्यसमा दुई मत छैन। सत्तारूढ दल केही समूहले त पुरा विरोध गरिरहेछन् नि। होइन हेर्नुहोस्, अब थोरै साधन स्रोत, आवश्यकता धेरै, यो आजको वास्तविकता हो। मैले जे हाम्रो स्रोत साधन थियो त्यो स्रोत साधन, सम्भावित स्रोत साधन आउने बजेट भन्ने त अब कति हामी जुटाउन सक्छौँ, विदेशी सहयोग कति जुटाउन सक्छौँ, आन्तरिक ऋणको पनि सीमा छ, जति भने त्यति ल्याउने कुरा आउँदैन, त्यहाँबाट कति जोड्न सकिन्छ र राजस्वबाट कति जोड्न सकिन्छ। राजस्वको पनि हामीले चाहिँ यो बढी दर नगर्ने तर त्यसको चाहिँ बेस फराकिलो गर्ने, त्यस मार्फतबाट पनि राजस्व बढ्छ भन्ने हाम्रो विश्वास। बजेट संशोधन गर्नु। त्यस कारण मैले भन्न खोजेको के हो भने हाम्रो सम्भावित स्रोत कति छ, स्रोतलाई मध्यनजर राखेर कति खर्च गर्न सकिन्छ भन्ने कुरा हो। त्यस हुनाले अहिले जुन बजेट प्रस्तावित हामीले गरेका छौँ त्यो पुर्याउनको लागि पनि हामीले धेरै मेहनत गर्नुपर्छ। त्यसकारण थोरै साधन स्रोत गर्नुपर्ने धेरै सांसदजीहरू हुनुहुन्छ, जिल्लाबाट निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आउनु भएको छ, माग त्यहाँ जनताहरूले धेरै गरेका छन्। त्यसकारण हामीले भने जस्तो हाम्रो आवश्यकता अनुसार भएन भनेर विभिन्न किसिमबाट अभिव्यक्ति दिइरहनु भएको छ। त्यसकारण त्यो अभिव्यक्ति कतिपय यसरी गर्दै भए हुन्थ्यो, यसरी नभने भए हुन्थ्यो भन्ने एउटा कुरा भयो। तर मूल कुरो के हो भने उहाँहरू सबैले के बुझ्नु भएको छ भने स्रोत साधन नै थोरै छ, थोरै भइसकेपछि त्यो थोरै साधन स्रोतभित्र बसेर जे गर्न सकिन्छ त्यो मैले गरेको छु। त्यसकारण मलाई लाग्दछ यसमा कुनै पनि हाम्रो गठबन्धनका मान्यजीहरू इभन विपक्षीहरूले पनि धेरै बोल्ने ठाउँ छैन। कसले संशोधन? सत्ताको घटक नेतृत्व गरेको दलका सांसदहरूले पनि संशोधन गर्नुपर्छ भनिरहनु भएको छ। संशोधन अर्को समाजवादी मागका मान्यहरूले पनि भनिरहनु भएको छ संशोधनको त विकल्पै छैन, आजको दिनमा यथास्थितिमा पास हुन सक्दैन। होइन, संशोधन भन्दा पनि उहाँहरूले हाम्रो आवश्यकता सबै पूर्ति भएन भन्नुभएको हो क्या, त्यसको अर्थ त्यसरी बुझ्नु पऱ्यो।
हाम्रो आवश्यकताहरू हाम्रो माग धेरै थियो अहिले नै आफू त्यो माग अनुसार चाहिँ भएन भनेर भन्नुभएको छ कुनै पनि बजेटमा मैले भनेको छु यो सर्वगुण सम्पन्न बजेट हुनै सक्दैन किनभने थोरै साधन स्रोतबाट धेरै कुराहरू चाहिँ पूर्ति गर्न सकिँदैन धेरै आवश्यकता पूर्ति गर्न सक्दैन प्राथमिकताको आधारमा गर्ने हो त्यसकारण बजेट पास हुन्छ यसलाई सबैले समर्थन गर्नुहुन्छ बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ बुझ्नु भएन त्यसकारण बजेटमा जे प्रस्ताव गरिएको छ त्यो भित्र रहेर जे आवश्यकताहरू छन् जहाँबाट नियम कानुन विधि अनुसार सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन हुँदै जान्छ तर बजेट जुन आएको छ त्यो नै पास हुन्छ त्यहाँ कुनै अब यसमा चाहिँ यो संशोधन गरियो ऊ संशोधन गरियो भन्ने कुनै पनि किन्तु परन्तु भन्ने छैन त्यस्तो संशोधन प्रस्ताव भन्ने हुँदैन यो जहाँ चाहिँ यसरी नै चल्छ पहिला नै हामीले धेरै चाहिँ सुझाव सल्लाह यो प्राथमिकता सिद्धान्तको क्रममा पनि लिएका छौँ अरू हिसाबमा लिएको छौँ त्यसलाई नै मध्यनजर राखेर स्रोतको सीमाभित्र रहेर यो बजेट विनियोजन भएको छ संशोधन हुँदैन त्यसबाट मैले भनिसकेँ यहाँ मिलाउने कुरा पनि को कुरा तपाईँले फेरि अन्ततिर बङ्ग्याउनु भयो जे बजेटको त्यहाँ व्यवस्था छ जे विधि छ त्यो विधिभित्र बाहिर जाने त मलाई चाहिँ छुटै छैन नि विधिभन्दा बाहिर जाने छुट पनि छैन त्यो विधिभित्र रहेर हामीले काम गर्ने हो त्यही अनुसार चाहिँ हामी भोलिको दिनमा काम गर्छौँ यो काम गर्दा चाहिँ सबैको भावनालाई समेटेर अगाडि बढिन्छ तर अहिले बजेट अब यो बुँदा संशोधन भयो त्यो बुँदा संशोधन भयो भन्ने हुँदैन पर्सि चाहिँ अब अन्तिम यो छलफलको दिन छ सायद पर्सि नै यो अगाडि बढ्छ भान्जेजी नमस्कार यहाँलाई स्वागत छ धन्यवाद अब यो सरकार गठन भए पछाडि चाहिँ जनता अलिकति आश्वस्त थिए कि के हुन्छ है पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा भन्ने थियो तर झन् पछाडि झन् निराश हुँदै गइरहेका छन् जनता किन सरकारले जनतालाई आश्वस्त बनाउन सकिरहेको छैन सरकारले के गरिरहेको छ भन्ने किन वातावरण बनाउन सकिरहेको छैन यो सबभन्दा मुख्य दोष भनेको अस्थिरताको दोष चाहिँ हो स्पष्ट बहुमत कुनै एउटा पार्टीको आइदिएको भए यो स्थिति सिर्जना चाहिँ हुँदैन थियो धेरैवटा पार्टीहरू चाहिँ मिलेर गठबन्धन बनाएर सरकार बनाउनुपर्छ यहाँ त धेरै चाहिँ प्रधानमन्त्री चाहिँ हुने भयो क्या त्यो पनि विचार गरेकै हो नि 74को निर्वाचन हो 74मा हामीले गऱ्यौँ त्यसपछि नेकपा बनायौँ र त्यसपछि 2/3 बहुमतको सरकार पनि बन्यो र त्यो सरकारलाई फेरि पनि टिकाउन चाहिँ हामीले सकेनौँ फेरि पनि अस्थिरताले गर्दा नै हो यो किनकि नेपालका कुनै पनि राजनीतिक पार्टीहरूलाई बहुमतमा आउन नदिनका लागि ठुलो पार्टी हुन नदिनका लागि त विभिन्न प्रकारका षड्यन्त्रहरू चाहिँ भइरहेछन् नि त्यो भावनाले यो निकै गाह्रो छ चुनौती चाहिँ छ नेपालका लागि एक्जिक्युटिभ पावर त अहिले त एक्सर्साइज गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ हो प्रधानमन्त्रीले यसलाई इनिसिएसन चाहिँ लिनु पर्थ्यो नीति र कार्यक्रम बनाइसकिसकेपछि मेरो काम सकियो भनेर प्रधानमन्त्रीले छोड्नुहुन्न थियो नीति र कार्यक्रम मैले बनाइसकेँ र नीति र कार्यक्रमको आधारमा सरकारका मन्त्रीहरूले बजेट बनाउँछन् भन्ने कुरा विशेष त चाहिँ हुनुभयो तर सरकारका मन्त्रीहरूले प्रधानमन्त्रीको स्पिडलाई पक्र्न सकेनन् नसकेलाई सोधेको थिएँ बजेट संशोधन हुन्छ अर्थमन्त्रीज्यू भनेर सोद्धा उहाँले हुँदैन कुनै हालतमा हामी गर्दैनौँ अब यो संशोधन गर्ने प्रचलन चाहिँ छैन हेर्दाखेरि र तर संशोधन चाहिँ गर्नुपर्छ किनभने बजेटलाई दुरुपयोग चाहिँ हामीले गर्न दिनु हुँदैन अहिलेको बजेट धेरै दुरुपयोग म भन्छु कि संस्थागत भ्रष्टाचारतिर अहिलेको बजेट चाहिँ केन्द्रित चाहिन्छ यो बजेट जस्ताको तस्तै चाहिँ हामीले संसदले पनि पास गर्नु भनेको यो संस्थागत एउटा भ्रष्टाचार नैलाई पूर्ण मान्यता दिनु नै हुन्छ त्यो भावनाले सरकारमा सामेल चाहिँ तपाईँको पार्टीहरूले पनि विशेष गरी जोडतोडका साथ बजेट संशोधनको लागि विषय उठाउनु भएको चाहिँ छ र सत्ता गठबन्धनका थुप्रै सांसदहरूले पनि संसदभित्र पनि बजेट संशोधन गरेर ल्याउनुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको चाहिँ छ र अहिले जसरी बजेट चाहिँ बाँडफाँड गर्नुभएको चाहिँ छ जुन शीर्षकमा बजेट चाहिँ गएको चाहिँ छ ती शीर्षकहरूमा हुबहु चाहिँ कार्यान्वयन गर्ने हो भने न्यायिक छैन यो एउटा कुरा भने दोस्रो कुरा बजेट जो परेको चाहिँ छ त्यो कुनै यसले
परिणाम चाहिँ निकाल्ने किसिमको परिणाममुखी एउटा नयाँ रिजल्ट चाहिँ दिने किसिमको चाहिँ छैन। यसले जनतालाई उत्साहित चाहिँ पार्दैन। त्यसो हुँदा बजेटलाई विकेन्द्रित गर्ने कनिका छर्यास छर्ने भन्दा पनि हाम्रो अहिलेको चाहिँ प्राथमिकता निर्धारण गरेको ठाउँमा नै बजेट केन्द्रित गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ थियो। तर त्यो अहिले सरकारका मन्त्रीहरूले गर्न सक्नु भएन। अब प्रतिपक्षले चाहिँ आवाज उठायो भने प्रतिपक्षलाई ट्र्यापमा पार्न हिजोका कमी कमजोरीहरू देखाउने सत्ता पक्षले त्यो संस्कारको विकास भएको थियो, जसको ज्वलन्त उदाहरण यो जलहरी केसको पनि थियो। अन्तत जलहरी त सुन जोग्दा त बराबर निस्केछ, हेर्नुहोस् के भएछ। तपाईँले त पित्तलो भन्दै हुनुहुन्थ्यो, सुनै रहेछ। ठिक छ, अब यो के बाहिर चर्चा निक्ले भन्ने कुरा एउटा कुरा हो। छानबिन गरेर यसको सत्य तथ्य के हो भन्ने कुरा बुझ्नका लागि त सरकारले संवैधानिक आयोगहरू बनाएको चाहिँ छ नि। यो काम चाहिँ भने अख्तियारको काम छ, कुनै सांसदको काम होइन, कुनै पोलिटिकल लिडरको काम छैन। राजनीतिक कर्मीहरूले त भन्लान् एक्लै अर्कालाई आक्षेप लगाउनका लागि, आरोप लगाउनका लागि भन्नु त्यसलाई स्वाभाविक ठानिन्छ। र यसको यथार्थ के हो भन्ने कुरा चाहिँ बाहिर ल्याउने कुरा भनेको अख्तियारको काम चाहिँ हो। अख्तियार हिजो त घाम जस्तै छर्लङ्ग भयो। अख्तियारले जे कुरा चाहिँ प्रमाणित चाहिँ गर्यो र कोर्टले जे कुराको फैसला गर्यो त्यो कुरालाई हामी सबैले मान्नुपर्छ, स्वीकार्नुपर्छ, विश्वास चाहिँ गर्नुपर्छ। सरकार चाहिँ अब एकदमै कठिन परिस्थितिमा छ भनेर भन्छन्। उता एमाले पनि काङ्ग्रेससँग मिलेर सरकार बनाउन लबिङ गरिरहेको छ। काङ्ग्रेसका केही युवा नेताहरू, महामन्त्री गगन थापा लगायतका नेताहरू पनि अब हामी एमालेसँग चाहिँ सहमति गरेर एमालेसँग चाहिँ गठबन्धन गरेर सरकार बनाउन सक्छौँ भनेर पनि त्यो सङ्केत गरिरहेका छन्। होइन, के हुँदैछ यो देशमा? यो नेपाली राजनीतिको कुनै नयाँ विषय नै होइन। सरकार बन्ने र ढाल्ने कुरा त स्वाभाविक हो, सामान्य भइसक्यो, नेपालको एउटा कल्चर जस्तो भइसक्यो। त्यसो भएनाले सरकार बन्नु मुख्य कुरा होइन, मुख्य कुरा काम के भयो भन्ने कुरा नै मुख्य कुरा चाहिँ, रिजल्ट के आयो भन्ने कुरा नै मुख्य कुरा हो। विगतका भएका सरकारले के रिजल्ट चाहिँ दिए, अहिलेको सरकारले के रिजल्ट दियो र भोलि बन्ने सरकारले के रिजल्ट दिन्छन् भन्ने कुरा प्रमुख विषय हो। र सरकार बन्ने ढाल्ने कुराको त्यो एउटा संस्कारको विकास भएको छ। संविधानले धेरै कुरालाई टाइट गर्दा पनि, कडाइ गर्दा पनि फेरि पनि त्यसमा रहेका केही तपाईँको लुपलहरू चाहिँ छन्। सरकार चाहिँ तपाईँको ढाल्ने लुपलहरू चाहिँ छन्। जस्तै कि हामीले भन्यौँ 2 वर्षसम्म विश्वासको मत ल्याउन नपाइने, प्रारम्भिक पहिलो 2 वर्ष, त्यसपछि पछिका चाहिँ 3 वर्षहरूमा वर्षको एकपटक मात्रै विश्वासको मत चाहिँ अविश्वासको प्रस्ताव चाहिँ ल्याउने भन्ने संवैधानिक व्यवस्था चाहिँ छ। तर फेरि अब अहिले एउटैको सरकार चाहिँ बहुमतको नभएको हुँदा यहाँ कसैले समर्थन फिर्ता लिने बित्तिकै सरकार त आजै ढल्न सक्छ, भोलि नै ढल्न सक्छ। यसको कुनै ठेगान चाहिँ। यसले गर्दा फेरि पनि संविधानले जति टाइट गर्यो, संविधानको जुन मर्म चाहिँ थियो मर्मअनुसार फेरि पनि हामीले व्यवस्थालाई टिकाउने र अगाडि बढाउने कुरा चुनौतीपूर्ण नै छ। प्रतिपक्षलाई साना दलहरूको बिचमा खेल्ने वातावरणलाई तपाईँहरूले बन्द गर्नुभयो, समाजवादी मोर्चा बनाउनु भयो होइन। अनि एमालेलाई पनि पुरानो नेकपा बिउताउन पर्ने चाहिँ आवश्यकताको कडी पनि सिर्जना गर्नु पर्यो। त बिचमा तपाईँहरूले यो समाजवादी मोर्चा बनाएर त आखिर एमाले झस्काउन खोजेको न हो होइन। तर एमाले त्यो समाजवादी मोर्चा देखाएर काङ्ग्रेस झस्काइरहेको छ आज। हामीले कसैलाई झस्काउनका लागि भन्दा पनि यो देशमा संविधान जारी भइसकेपछि अहिलेको जो स्थायित्व चाहिँ छ, यसलाई स्थायित्व कसरी कायम गर्ने भन्ने कुरा नै अहिलेको अहम विषय हो। यसैका लागि चाहिँ हामीले विभिन्न प्रकारका हाम्रो राजनीतिक एजेन्डाहरू चाहिँ हामीले अगाडि बढायौँ र हामीले के भन्यौँ भन्नुहुन्छ भने अबको आवश्यकता भनेको राजनीतिक ध्रुवीकरणको आवश्यकता हो। यो अहिलेको संविधानलाई स्वीकार गर्ने शक्तिहरू एक ठाउँमा चाहिँ उभिन्छन् र यो संविधान विरोधी शक्तिहरूको सबै अर्को ठाउँमा उभिन्छन्। अबको हुने भनेको नेपालको राजनीतिक ध्रुवीकरण हो। अहिलेको संविधानलाई स्वीकार गर्ने, अहिलेको परिवर्तनलाई स्वीकार गर्ने, अहिलेको एजेन्डा स्वीकार गर्ने शक्तिहरू सबै एक ठाउँमा चाहिँ उभिन्छन् भने यी एजेन्डाका विरोधी शक्तिहरू, संविधानका विरोधी शक्तिहरूको अर्को चाहिँ तपाईँको चाहिँ मोर्चा चाहिँ बन्छ। त्यो भावनाले राजनीतिक ध्रुवीकरण अहिलेको आवश्यकता हो र ध्रुवीकरण क्रमशः चाहिँ हुन्छ। भ्रष्टाचारदेखि लिएर मानव तस्करीदेखि लिएर यावत कुराहरूमा हामी सशक्त रूपमा लागिरहेछौँ, कसैलाई छाड्नेवाला छैनौँ। गृहमन्त्रीले भन्नुभयो। आज एउटा समाचार आयो, अपुष्ट जस्तो समाचार पनि आयो, काङ्ग्रेस नेत्री आरजु राणा र कृष्णप्रसाद सिटौलालाई गृहमन्त्रीज्यूले पक्राउ गर्न आदेश दिएको तर प्रहरीले टेरेन भन्ने खालको समाचार पनि आयो। कति सत्यता चाहिँ यसमा बताउनुहोस् त। यो मन्त्रीहरूको विषय भन्दा पनि गृहमन्त्रीले के भन्नुभयो भन्ने कुरा मुख्य विषय चाहिँ होइन। मुख्य कुरा त प्रमाणहरू चाहिँ के प्राप्त भए भन्ने कुरा नै मुख्य कुरा हो। अनुसन्धानको क्रममा प्रहरीले अनुसन्धान चाहिँ गर्छ। प्रहरीले गरेको अनुसन्धानको क्रममा जे कुराहरू चाहिँ तपाईँको भेटिए, जे पुष्टि भए र त्यसपछि पुष्टि भए त्यसको आधारमा
कारबाही अगाडि बढाउनु, गृह मन्त्रालयले पुलिस प्रशासनले कारबाहीलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो भएको के हो त यसमा ठ्याक्कै बताउनुहोस्। तपाईँ त सरकारमा नै हुनुहुन्छ यति बेला, यसमा गृहदेखि प्रधानसम्म ठिक हो, विभिन्न मन्त्रालयको जिम्मेवारी तपाईँहरूको नेतृत्वमा छ। के भएको बताउनुहोस् त। के भएको भन्ने कुरा मलाई थाहा चाहिँ छैन। तपाईँले इमान्दारीका साथ चाहिँ भन्दा यो कुरा प्रहरीलाई थाहा हुन्छ, पुलिसलाई थाहा हुने कुरा हो। पुलिसले आफ्नो सूचनालाई तपाईँको चाहिँ लिक गर्दैन, फेरि त्यो गर्नु पनि हुँदैन। सूचनाहरू चाहिँ हामीले लिक गर्नु पनि मिल्दैन। त्यो भयो हुनाले के प्रमाण चाहिँहरू भेटिए हो, के प्रमाण चाहिँ भेटिए, प्रमाणको आधारमा चाहिँ तपाईँको कारबाही चाहिँ गर्छ, प्रशासनले कारबाही चाहिँ गर्छ। पुलिस प्रशासनको जिम्मेवारी चाहिँ हो, त्यो जिम्मेवारी चाहिँ पुलिस प्रशासनले चाहिँ पुरा गर्नुपर्छ। टेकाउने पुलिस प्रशासन हो तपाईँहरूले भन्ने, तर राजनीतिक निर्णय बिना त केही गर्न सक्दैन आजको दिनमा। यो त जनतालाई थाहा भएको कुरो हो नि, आमसँग होइन त्यति निरीह चाहिँ पुलिस लिने बेलामा चाहिँ आफूहरूले लिने, हामीले गऱ्यौँ यो भ्रष्टाचारलाई कारवाही गऱ्यौँ, मानव तस्करहरूलाई कारवाही गऱ्यौँ भन्ने, अनि पक्राउ गर्न नसक्ने स्थिति आयो भने चाहिँ पुलिसले गर्दैछ है। कसको नेतृत्वमा भयो भन्ने कुरा मुख्य कुरा हो। कसको नेतृत्वमा भयो, को थियो प्रधानमन्त्री, को थियो गृहमन्त्री भन्ने कुरा नै मुख्य कुरा चाहिँ हो। नेतृत्व उहाँहरूको चाहिँ हो, तर यसको अनुसन्धान गर्ने जिम्मा भनेको प्रहरीको चाहिँ हो। प्रहरीले अनुसन्धानको क्रममा जो दोषी ठहर गरिन्छ नि, प्रमाणहरू भेटिन्छ, त्यो अनुसार पुलिस प्रशासनले काहीँ कतै पनि कसैको दबाब बिना, कुनै पनि पोलिटिकल दबाब बिना, प्रधानमन्त्रीले के भन्छ मुख्य कुरा होइन, गृहमन्त्रीले के भन्छ मुख्य कुरा, प्रमाणले के भन्छ, प्रमाणभन्दा दायाँमा चाहिँ जानु हुँदैन। र अहिलेसम्म पुलिस प्रशासन चाहिँ गएको छ भन्ने कुरामा पनि म विश्वास गर्न सक्दैन। अब यो प्रमाणको विषयमा त अडियो टेप प्रकरणदेखि लिएर बयानका कुराहरूमा पनि आएका कुराहरू छन्। यी यावत कुराहरूको बिचमा पनि पक्राउ भएन भनेर जुन किसिमको समाचारहरू आइरहेको छ, यसमा केही भन्नु छैन तपाईँलाई? यो भनेको अझै चाहिँ तपाईँको अनुसन्धान चाहिँ डिपली गरेर अझै जो पुलिसलाई चाहिएको प्रमाणहरू चाहिँ छ नि, त्यो प्रमाण जुटाउने पुलिस प्रशासन लागेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। जस्तै अडियो आयो कसैको भने अडियोलाई मात्रै आधार चाहिँ बाँधेर उसलाई कारबाही गर्न नसकिने चाहिँ हुनसक्छ। फेरि त्यो प्रहरीले भन्न पनि भनिसकेका चाहिँ। अब अडियो चाहिँ हो, अडियो आयो, यो पक्राउ गर्ने कि नगर्ने, पक्राउ गर्नका लागि पनि आधार त चाहियो नि त प्रहरीलाई। एकजना कसैको अडियो चाहिँ तपाईँको सामाजिक सञ्जालमा बजाउँदैमा पक्राउ गर्ने हो भने त सामाजिक सञ्जाल सर्च गरौँ त कति अडियो बजाएन, कति अडियो बजाएन, सबैका अडियो बजेका जति हामीले हालौँ त भित्र राख्ने ठाउँै छैन नि। फेरि त्यो भावनाले अडियो सार्वजनिक सञ्जालमा बद्दैमा दोषी ठहर चाहिँ गर्न सकिँदैन। यसका लागि थप अनुसन्धान आयो। अडियो त कुनै नै जस्तै हावा चल्यो नि त, अनि पात हल्लिएको कुरा नि। गृह प्रशासन ब्याक भएको तपाईँहरूले बचाउ गर्न खोज्यो? होइन होइन, पुलिस प्रशासनले आफूलाई चाहिने आवश्यक तपाईँको प्रमाणहरूको लागि अनुसन्धानको प्रक्रिया जारी चाहिँ गरिरहेको छ। हस्, समय दिनुभयो, धेरै धेरै हस्, धन्यवाद। मानिज्यू नमस्कार, यहाँलाई स्वागत छ। नमस्ते हजुर। अब हेर्नुहोस् त, अब जलहरीको विषय पनि तपाईँहरूले पटक पटक बोल्ने गर्नुहुन्थ्यो। हिजो नापतोल गरियो, पशुपतिबाट जलहरी निकालेर नापतोल गर्दाखेरिमा थोरै तलमाथि भएको चाहिँ भेटियो। तर त्यस्तो तपाईँहरूले सोचे जस्तो, अझ माओवादीहरूले भन्ने गरे जस्तो, तपाईँहरू सत्ता पक्षहरूले आरोप लाउने गरे जस्तो त्यस्तो त देखिएन नि। आखिर के भयो? तपाईँहरूले आरोपमै आरोप लगाउनु भएको हो? यस्तो हो, आधा किलो सुन कम देखिनु भनेको चान्चुने कुरा होइन। त्यसपछि 24 क्यारेट सुन हालिएको भन्ने भनिया थियो, 22 क्यारेट भेटियो भनेपछि यो र 3% अरू मेटलहरू मिसिएको भनेपछि केवल एउटामा मात्रै होइन, सबै तौलमा पनि कम देखिएको छ। मिसावटमा पनि मिसाउने काम 3% मिसाउने काम भएको देखिएको छ। त्यसपछि 24लाई 22मा झारिएको छ, 24लाई 22मा झारेको छ। यो चान्चुने होइन। त्यसैले जे भेटिएको छ यो पनि ठिकै भेटिएको छ। कम्तीमा गर्ने मान्छे, गराउने मान्छे, अब को गराएको थियो, को गरेको थियो, अब त जस्टिफाई त भएको छैन त। त्यसैले जे भएको छ राम्रो भएको छ। जनताले फटा, बदमास, भ्रष्टाचारी, ठगी गर्ने मान्छेहरूको अनुहार फेरि पनि एकपटक देख्ने मौका पाए। नामहरूको प्रसङ्ग पनि आयो भन्ने छ। जसको पालामा भएको थियो, जसले त्यही जलहरी लगाउनु पठाउनु भएको थियो, उहाँहरूको नाम पनि भेटियो। के यसप्रति तपाईँहरूका नेताहरूले आपत्ति प्रकट गरिरहेछन्? किन आपत्ति प्रकट? न यसो हो, अब यो सार्वजनिक सम्पत्तिमाथि कसैले आफ्नो बाउको वीरता जस्तै, सम्पत्ति जस्तै नाम लेखाउन मिल्छ त?
त्यसैले यो जे त्यस बेलाको प्रधानमन्त्री त्यस बेलाको तपाईँहरूको पूर्व अध्यक्ष केपी शर्मा ओलीको नाम पनि देखियो, हो, त्यही त यिनी- पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम पनि भेटियो, भानुभक्त ढकालको भेटियो। यी तमाम नामहरू चाहिँ किन लेख्नु पर्ने रहेछ, के लाग्छ तपाईँलाई? नै, उहाँहरू आफूलाई 100 वर्ष पछाडि त खोलिने चिज रहेछ नि त। 100 वर्ष पछाडि पनि केपी ओली यो ठाउँको नेपालको राजा थियो अथवा राष्ट्रपति महारानी हुनुहुन्थ्यो, भानुभक्त ढकाल अर्को राजा हुनुहुन्थ्यो भन्ने कुरा देखाउनलाई, स्थापित गर्नको लागि त्यसो गरिएको थियो। जुन अनुचित काम हो त, यो अनुचित त अनि तपाईँ इतिहास लेख्ने कुरा त राम्रो कुरा हो नि। अनि सुनमै, जलहरीमै, सार्वजनिक सम्पत्तिमै त्यस्ता लेख्ने कुरा हुन्छ कि त उहाँहरूको आफ्नो सम्पत्ति हुनु पर्थ्यो अथवा दान दिएको हुनु पर्थ्यो। अनि नेपाल सरकारको सम्पत्तिमा आफ्नो नाम उल्लेख गर्ने, आफ्नो नाम लेख्ने भनेको यो जतिको बेठिक कुरा, गलत कुरा त अरू केही हुनै सक्दैन नि। त्यसैले यो सच्चिनुपर्छ, सच्याउनुपर्छ। हस्, समय दिनुभयो, धेरै धेरै।